गियरबक्स के माल गएको छ त्यही हामी देखाउँछौँ म अहिले। यो काउन्टर गएको छ पुरै, यसको नाम हो काउन्टर हो। गियर पुरै गइसकेको छ, भाँचिसकेको छ। यहाँ गएको छ, यहाँ गएको छ गाइज काउन्टर। टप पनि गएको छ, टप पनि भाँचेको छ पुरै गाइज। यो भयो 4 नम्बर प्रिमियम, त्यो पनि खाएको छ भित्र पुरै। यो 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 भित्र हेर्नु त मजाले, यो खाएको छ पुरै। अरू यो गियर पनि गएको छ, भाँचे बेरिङ भाँचेको छ, प्रिमियम पनि भाँचेको छ गाइज। अब फिटिङको यो सबै नयाँ आएको छ, हाम्रो नयाँ आएको छ। अघि मैले देखाएको थिएँ, सबै नयाँ हो। अब फिटिङ कसरी गर्छ त्यही जानकारी हामी देखाउँछौँ एकछिनमा। अब एकछिन पछाडि हामी फिटिङ गर्छौँ, धुलाइ तुलाइ गरेर त्यही देखाउनु कोसिस गर्छौँ ल गाइज। ल अब हेलो गाइज, आज हामी बोलेरोको गियरबक्स बनाउँछौँ। बोलेरो कसरी गियर प्रिमियमहरू फिटिङ गर्छ त्यही हामी जानकारी दिन्छौँ। यो भयो हाम्रो 3 नम्बर प्रिमियम हो, 3 नम्बर प्रिमियम फिटिङ भइसकेको छ। यो भयो 4 नम्बर प्रिमियम, टप प्रिमियम भन्छ यसलाई, 4 नम्बर भन्छ। आज फिटिङ गरिदिउँ न छिटो। चार नम्बर पनि प्रिमियम फिटिङ भइसकेको छ गाइज। पक्रि मुनि पक्रि। यता भयो हाम्रो 2 नम्बर प्रिमियम, यो भयो 2 नम्बर प्रिमियम हो गाइज। पनि फिटिङ भइसकेको छ। यो भयो 1 नम्बर प्रिमियम। एक नम्बर प्रिमियममा एउटा सकेट पनि लाग्छ, एउटा वासर पनि लाग्छ है गाइज। यस्तो लगाउने भुल्यो भने सानै सुरु लिइरहेको छु। यो बाँसगाडीले फगेर बनाउनु भन्दा त बरु सिलगढी गएर पानी गरेर डल्लै गाडीको डल्लै नबनाउँदा पनि 45 के हालेको त्यो के हो भन्नुपर्छ नि त यार। त्यो थाहा भइहाल्छ नि, थाहा भइहाल्छ नि उनीहरूलाई आएर। अदर कट हैन बिपुल हाम्रो के हो कट सक्छ अदर बाँकी छ मिस्त्री चार बाँकी छ। 9 को गाडी हो 11 भयो। यो फरक सेकेन्ड गियरको लिभर है यो। अनि थाहा छ होला नि, यो पक्रि यसरी यो पनि पिन गरिदिउँ हामी। यो पनि लक गर्नुपर्छ यहाँ हाम्रो
कहाँ लक गर्नुपर्छ अरे यहाँनेरि अच्छा पाँच नम्बर पिनियममा हाल्छौँ अरू ब्याक गियर पिनियम हाल्छौँ सबै यता भइसकेको छ हाम्रो 5 नम्बर पिनियम हो सबै कम्प्लिट भइसकेको छ गाडी भइसकेको छ अहिले साउन्ड पनि एकदम ठिक छ गाडीको गियरबक्स मजाले एकदम फेरि फेरि नयाँ नयाँ भिडियो हाम्रो युट्युब च्यानलमा आउँछ हेर्नु र सपोर्ट गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला धन्यवाद गाडीको ठिक छ नि अब तपाईँको फोटो दाइ गाडीको सबै ठिक छ नि दाइ ठिक छ सबै गियर सबै इजी लागिरहेछ नि त्यही दाइलाई अलिक जानकारी गरौँ गियर